लेवी छ अध्याय फेरि परमप्रभुले मोसालाई भन्नुभयो, यदि कसैले यी अपराधहरू गरेर परमप्रभुको विरुद्धमा पाप र विश्वासघात गर्यो भने, जस्तो कि कसैले राख्न दिएको कुरा, बन्दकमा राखेको कुरा वा चोरीको कुरामा छिमेकीसँग झुट बोल्यो भने, अथवा छिमेकीबाट केही हरण गर्यो वा हराएको कुरा पाएर पनि झुट बोल्यो, अथवा झुटो शपथ खायो भने, अथवा मानिसहरूले गरिरहने यस्ता पापहरूमध्ये कुनै एउटा पाप गर्यो भने, जब त्यसले यसरी पाप गरेर दोषी भएको छ, तब त्यसले चोरेको, हरण गरेको, पचाएर राखेको माल अथवा हराएर पाएको थोक अथवा जुनसुकै कुरा जसको बारेमा त्यसले झुटा शपथ खाएको छ, त्यसले यी सबै कुरा यिनीहरूमा पाँचौँ हिस्सा थपेर पुरा फर्काइदिनुपर्छ। त्यसले दोष बलि चढाउने दिनैमा त्यो माल जसको हो उसैलाई त्यसले दिनुपर्छ। अनि त्यसले पुजारी कहाँ अर्थात् परमप्रभु कहाँ ठिक मोल बमोजिम एउटा निष्कोट भेडा आफ्नो दोष बलिको निम्ति ल्याओस्। यसरी पुजारीले त्यसको निम्ति परमप्रभुको सामु प्रायश्चित गर्नेछन्, र जुन कुराको कारणले त्यो दोषी ठहरिएको हो त्यो त्यसलाई क्षमा हुनेछ। होम बलि परमप्रभुले मोसालाई भन्नुभयो, हारुन र त्यसका छोराहरूलाई यस्तो आज्ञा दे, होम बलिका विधि यिनै हुन्। होम बलि दाउरामाथि रातभरि बिहानसम्म वेदीमा रहोस् र वेदीको आगो त्यसमा जलि नै रहोस्। पुजारी आफ्नो सुती कपडाका लुगा, सुती कपडाको भित्री वस्त्र समेत आफ्नो शरीरमा लगाउनेछ, र आगोले भस्म पारेको होम बलिको खरानी चाहिँ तिनले झिकेर वेदी निर राख्नेछन्। तब तिनले यी वस्त्र फुकालेर अर्को वस्त्र लगाए छाउनेदेखि बाहिर एउटा चोखो ठाउँमा त्यो खरानी बोकेर लैजाउन्। वेदीको आगो जलि नै रहोस् र त्यो निम्न नपाओस्। हरेक बिहान पुजारीले त्यसमा दाउरा थपुन् र होम बलि आगोमा मिलाएर त्यसमाथि मेल बलिको बोसो जलाउन्। वेदीमा आगो निरन्तर जलि नै रहोस्, त्यो कहिले निम्न नपाओस्। अन्न बलि अन्न बलिका विधि यिनै हुन्। हारुनका छोराहरूले परमप्रभुको सामु वेदीको अघिल्तिर त्यो ल्याउन्। पुजारीले मुठीभरि मसिनो पिठो र तेल र अन्न बलिको जम्मै धूप लिएर सम्झना स्वरूप भाग परमप्रभुको निम्ति मिठो बासना हुनलाई वेदीमा जलाउन्। बाँकी रहेको चाहिँ हारुन र तिनका छोराहरूले खाउन्। तर एउटा पवित्र ठाउँमा खमिर बिना त्यो खाइयोस्। भेट हुने पालको चोकमा तिनीहरूले त्यो खाउन्। त्यो खमिरसित पकाउनु हुँदैन। आगोद्वारा चढाइएका मेरा बलिहरूबाट तिनीहरूका भागको रूपमा मैले त्यो तिनीहरूलाई दिएको छु। पाप बलि र दोष बलि चाहिँ त्यो पनि अति पवित्र हो। हारुनका सन्तानमा कुनै पनि पुरुषले त्यो खान सक्छ। परमप्रभुको निम्ति आगोद्वारा चढाइने बलिहरूबाट तिनीहरूका सारा पुस्ताभरि यो तिनीहरूको हिस्सा होस्। त्यसलाई छोएको सबै थोक पवित्र हुन्छ। फेरि परमप्रभुले मोसालाई भन्नुभयो, हारुन अभिषेक भएको दिनमा तिनले र तिनका छोराहरूले परमप्रभुमा चढाउनु पर्ने बलि यही हो, अर्थात् निरन्तर अन्न बलिको निम्ति आधा पाठी मसिनो पिठो, बिहान आधा, बेलुकी आधा, ताउमा तेलसित त्यो बनियोस् र राम्ररी मिसाएर परमप्रभुको निम्ति मिठो बासनाको रूपमा टुक्रा टुक्रा पारी अन्न बलि चढाउनु। तिनका छोराहरूमध्ये जो तिनको ठाउँमा पुजारी अभिषेक हुन्छ त्यसैले त्यो चढाओस्। यो परमप्रभुको सधैँको भाग हो र यो जम्मै जलाइयोस्। पुजारीको हरेक अन्न बलि जम्मै जलाइयोस्, यो खानु हुँदैन। पाप बलिका विधिहरू परमप्रभुले मोसालाई भन्नुभयो, हारुन र त्यसका छोराहरूलाई यसो भन्, पाप बलिका विधि यिनै हुन्। जुन ठाउँमा होम बलि मारिन्छ त्यसै ठाउँमा परमप्रभुको सामुन्ने पाप बलि मारियोस्। यो अति पवित्र हो। यो चढाउने पुजारीले यो खाउन्। चोखो ठाउँमा फेट हुने पालको चोकमा यो खाइयोस्। जुन चिजले त्यो मासु छुन्छ त्यो पवित्र हुनेछ।
त्यसको रगतबाट केही छिर्का कुनै लुगामा पर्यो भने तिमीहरूले त्यो छिर्का परेको लुगा कहीँ चोखो ठाउँमा धुनुपर्छ। जुन माटोको भाँडामा यो उसिनिन्छ त्यो फुटाइनुपर्छ। यदि यो कासाको भाँडामा उसिनिएको छ भने त्यो माझेर पानीले पखालियोस्। पुजारीहरूका घरानाको कुनै पनि पुरुषले यो खान सक्छ, यो अति पवित्र छ। तर जुन पाप बलि जसको रगत पवित्र स्थानमा प्रायश्चित गर्नको निम्ति भेट हुने पालभित्र ल्याइन्छ त्यो चाहिँ खानु हुँदैन, यो आगोमा जलाइनै पर्छ।